अमेरिकी मध्यावधि चुनावमा डेमोक्रेटहरूले रिपब्लिकनलाई महत्वपूर्ण उपलब्धि हासिल गर्नबाट रोकेपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले सन्तुष्टि प्रकट गरेका छन्। रिपब्लिकनहरू प्रतिनिधि सभामा वर्चस्व जमाउन अघि बढे पनि उनीहरूको विशाल रेड लहर साकार हुन नसकेको उनले बताएका छन्। अझै पनि जुनसुकै पार्टीले सिनेट जित्न सक्छ, जुन 3 क्षेत्रको प्रतिस्पर्धामा निर्भर छ। सत्तामा रहेको पार्टी हाल डेमोक्रेटले सामान्यतया अमेरिकामा पहिलो मध्यावधि चुनावमा हानि बेहोर्ने गर्छ। यता रिपब्लिकन रणनीति कारहरूले मुद्रास्फीति 40 वर्षमै उच्च रहेको र राष्ट्रपति बाइडेनको अनुमोदन मूल्याङ्कन तुलनात्मक रूपमा कम रहेकोले व्यापक विषयको आशा गरेका थिए। तर एक्जिट पोलको तथ्याङ्कले गर्भपतनमा पहुँच प्रतिबन्ध लगाउने रिपब्लिकनको निर्णयलाई मतदाताहरूले दण्डित गरेको हुन सक्ने देखाएको बीबीसीले जनाएको छ। व्हाइट हाउसमा बोल्दै बाइडेनले अहिलेसम्मको नतिजाले आफूलाई राहत दिएको बताएका छन्। उनले भनेका छन्, यो राम्रो दिन थियो, मलाई लाग्छ लोकतन्त्रको लागि। मेरो विश्वास प्रमाणित भएको छ र डेमोक्रेटिक पार्टी भारी मतले हार्छ भन्ने पत्रकारको भविष्यवाणीलाई गलत साबित गरिदिएको छ। अपेक्षित भन्दा राम्रो रातबाट उत्साहित बाइडेनले उनी 2024 मा पुनः चुनावमा उभिने योजना बनाएका छन्। हाम्रो इच्छा फेरि उम्मेदवार बन्ने छ, यो हाम्रो उद्देश्य हो, बाइडेनले भने, जो यसै महिना 80 वर्ष पुग्दैछन्। यसैबीच रिपब्लिकनहरू डेमोक्रेटहरूबाट सदन पुनः प्राप्त गर्न आवश्यक 218 सिटहरू प्राप्त गर्न नजिक पुगेका छन्। सदनको जम्मा 435 सिटमा हाल डेमोक्रेट 192 र रिपब्लिकनले 210 सिट जितेका छन्। यो प्रारम्भिक नतिजाले फेरि राष्ट्रपतिको दौडमा उत्रिने योजना बनाएका पूर्व राष्ट्रपतिलाई केही राहत दिए पनि उनले सोचे जस्तो परिणाम नआएपछि उनलाई मैदानमा उत्रिन धक्का लाग्ने विश्लेषण गरिएको छ।